नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अगाडि आजसम्मको सिक्किमको सिनारी भन्न गइरहेछु, जुन यस प्रकार छ। टोटल नम्बर अफ टेस्ट डन हेर्नुपर्दा फेरि 57,670 पुगेको छ भने एक्टिभ केसेस 283 पुगेको छ र रिकभरी भएको 3,702 भएको छ भने माइग्रेटेड आउटमा एकजना थपिँदा आज 84 पुगेको छ र यसरी नै टोटल केसेस हेर्नुपर्दा 4,144 पुगेको छ, 4,144 पुगेको छ र हाम्रो आइसियुमा अहिले दुईजना एडमिट छ भने डिस्चार्ज भएकोमा टोटल तपाईँको 12 इन्स्टिट्युसनबाट अनि यताबाट तपाईँको होम आइसोलेसनबाट 4 डिस्चार्ज भएको छ र एक दिनमा 249 टेस्ट भएको छ र यसमा तपाईँको आरटिपिसिआरमा 178 178 ट्रुनेटमा 8 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 63 भएको छ र यसमा पोजिटिभ आएको हामीले हेर्नुपर्दाखेरि ऱ्यापिड एन्टिजेन टेस्टमा 39 पोजिटिभ आएको छ भने ट्रुनेटमा 1 छ अनि ऱ्यापिड एन्टिजेन टेस्टमा टोटल 10 तपाईँको पोजिटिभ आएको छ र डिस्ट्रिक्ट वाइज हेर्नुपर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 37 छ भने वेस्टबाट 1 साउथबाट 12 तपाईँको टोटल पोजिटिभ छ। यसो गर्दा नयाँ पोजिटिभ आज हाम्रो 50 आएको छ र यो 50 तपाईँको अगाडि आँकडा तपाईँको राख्नु पर्दाखेरि आरटिपिसिआरको पहिलो कुरा गर्दा हाम्रो एस्टेनियम फ्लु क्लिनिकमा भएको एकजनाले एड्रेस डेभलपमेन्ट एरिया दिनुभएको छ भने अर्कोले पाक्योङ, एकजनाले साङको एड्रेस दिनुभएको छ भने एकजनाले फेरि पाक्योङको एड्रेस दिनुभएको छ, दुईजनाले देउराली बजारको एड्रेस दिनुभएको छ भने एकजनाले लिङदिङ नियर हाउसिङ कलोनी दिनुभएको छ, एकजनाले तपाईँको अप्पर सिच्चे एरिया दिनुभएको छ, एकजनाले सिसा गोलाई नियर भाइचुङ लज दिनुभएको छ, एकजनाले सिच्चे नियर 100 पेट्रोल्स दिनुभएको छ, उहाँ अलरेडी कन्टेनर जोनमा हुनुहुन्छ, फेरि अर्कोको पनि सेम सिच्चे नियर 100 पेट्रोल्स दिनुभएको छ भने अर्कोको एड्रेस नियर सोगेथाङ हस्पिटल भनेर दिनुभएको छ, अर्को एड्रेस तपाईँको भाजरा एसपी सेन्ट्रल क्वार्टर भनेर दिनुभएको छ, एसबी सेन्ट्रल क्वार्टर, एकजनाको एड्रेस तपाईँको पदमतम दिनुभएको छ भने एकजनाले सिच्चे, अर्कोले फेरि सोचेथाङ रङ्गा रोड टर्निङ दिनुभएको छ भने एकजनाले तपाईँको डेभलपमेन्ट एरिया दिनुभएको छ र इमर्जेन्सीबाट टेस्ट भएकोमा एकजना त्यहीँ एसटेनिममा हुनुहुन्छ भने एकजनाले तपाईँको आइसिआर कम्प्लेक्स भनेर एड्रेस दिनुभएको छ, उहाँ पनि अलरेडी कन्टेनमेन्ट जोनमा हुनुहुन्छ र सिआरएचबाट 2 छ पोजिटिभ एस आरटिपिसिआरमा आएको, एकजनाको 32 छुगा एड्रेस छ भने एकजनाको 5 माइल तादुङको एड्रेस दिनुभएको छ। यसरी नै साउथबाट हाम्रो आज टेस्ट गरेकोमा 7 पोजिटिभ आएको छ, एकजना राउते रुम्तेक नियर दुर्गा मन्दिर एड्रेस दिनुभएको छ, एकजनाको थर्पु नाम्ची, अर्कोको पनि थर्पु नाम्ची, 2 थर्पु नाम्ची हो, एकजनाले आले नाम्ची, एकजनाले हस्पिटल क्वार्टर, एकजनाले नाम्ची, एकजनाले नालम नामथङको एड्रेस दिनुभएको छ। यसरी नै आरटिपिसिआर हाम्रो इस्ट डिस्ट्रिक्टबाट भएकोमा एकजनाको रिनक एड्रेस छ, त्यहाँदेखि एकजनाको खामदुङ, एकजनाको रुङदुङ, एकजनाको फेरि रिनक अप्पर तारपिन, फेरि 3 रिनक अप्पर तारपिन, फेरि 2 रिनक एड्रेस दिनुभएको छ। ट्रुनेटबाट 1 पोजिटिभ आउनुभएको छ र वा एबभ एन्ट्रल मोटर्स तादुङ भनेर एड्रेस दिनुभएको छ र ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आउनेहरूमध्ये सिआरएचबाट ऱ्यापिड एन्टिजेन टेस्ट गरेकोमा 1 रानीपुलको एड्रेस छ, 1 पाक्यङ छलमथङ भने 1 देउराली बजारको एड्रेस छ। यसरी नै साउथबाट भएकोमा 1 नन्दुगाउँ, 1 आले डाँडा नाम्ची, 1 सिङ्गीथाङ, 1 हिङदाम एनएचपिसी क्वार्टर, 1 लेक्सिपको एड्रेस दिनुभएको छ। यसरी नै इस्ट डिस्ट्रिक्टबाट ऱ्यापिड एन्टिजेन टेस्ट भएकोमा 1 आएको छ रङ्फु गोली ग्राउन्ड र डिस्ट्रिक्ट हस्पिटल हाम्रो गेजिङ वेस्ट सिक्किमबाट गरेकोमा हस्पिटल रोड भनेर एड्रेस दिनुभएको छ। यसो गर्दा 50 आँकडा यहाँ कम्प्लिट हुन्छ, जुन चाहिँमा तपाईँको आरटिपिसिआरमा 39, ट्रुनेटमा 1 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 10। यसो गर्दा तपाईँको टोटल 50 हामीले आज देखेको छौँ र 50 हाम्रोमा पोजिटिभ पेसेन्टहरू आएको छ र उहाँहरूमा धेरैजना होम क्वारेन्टाइनै जानुभएको छ र उहाँले त्यही अप्ट गर्नुभएको छ र होम क्वारेन्टाइनमा जब जानुहुन्छ तपाईँहरूलाई कुन चाहिँ प्रकारले क्वारेन्टाइन गर्नु भनेर भनेको छ भने तपाईँहरूले त्यो गरिदिनुहोस् र तपाईँहरू कोहीलाई पनि यो डाउट छ कि तपाईँहरूको रिपोर्ट अब तपाईँहरूलाई भनेको छैन या केही छैन, तपाईँले हामीलाई हेल्थ अफ सिक्किममा फोन गरेर सोध्न सक्नुहुन्छ या हाम्रो या एसटी नम्बर एउटा नम्बर दिएको हुन्छ तपाईँहरूलाई, त्यसमा तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ र जति पनि तपाईँहरू प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ तपाईँहरूले अनिवार्य रूपले 11 क्वारेन्टाइन फलो गरिदिनुहोस्
र पोजिटिभ पेसेन्टले पनि जति दिनको क्वारेन्टाइन भनेछ त्यो फलो गरिदिनुहोस् र यही आशा राख्दै कि सबैजनाले हाम्रो चारवटा गोल्डन रुल एकदमै एकदम फलो गर्नु हुँदैछ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।